अरू हिसाबले मूल्याङ्कन गर्दा त्यही दिन मानव कुनै सामाजिक कार्यक्रमहरू भइरहेको हुन्छन्, शिक्षक युनियन, शिक्षक सङ्गठन अथवा चाहिँ पार्टीको कार्यक्रम भइरहेको हुन्छ, त्यहाँ पनि एटेन्डेन्स गरे, जस्तो यहाँ तपाईँ हाजिरी गर्नुहुन्छ भने आज यहाँ हाजिरी भएको छ मेरो भने पनि म यही दिन चितवनमा कार्यक्रममा छु भने पनि जस्टिफाई हुन्छ, हुँदैन नि त। तसर्थ अर्को दुईवटा माध्यमबाट त्यसलाई चेक गरेँ, एउटा चाहिँ विद्यार्थीको कपी हेरियो जहाँ चाहिँ टिचर उपस्थित छैन, अर्को भनेको चाहिँ एक दुईवटा जुन इन्सिडेन्ट थाहा हुन्छ नि जिल्लामा त, ए सर उता जानुभएको थियो भाषण गर्नुभएको थियो उसले न्युज पेपरमा आइरहेको हुन्छ, त्यो चेक गरियो, जसको आधारमा त्यो दुईवटा प्रमाणहरू सहित गएर स्कुलमा चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम गर्यो। हेर्नुहोस् तपाईँको अब केही माग्नु पर्दैन नि त, तिमीहरूका मास्टरले पढाउँदैन के गर्छ मास्टर साहब भन्दा हेर्छ कहाँ आउनु हेर्नु पढाइरहनु भएको छ हाजिर हेर्नु सधैँ आउनु भएको छ भन्छ, त्यो बेला हामी बोल्ने ठाउँ हुन्छ हुँदैन। जब त्यो डकुमेन्ट लिएर गएर छ नि प्रोजेक्टरबाट, यी हेर्नुहोस् यो भनेको चाहिँ विद्यार्थीको उपस्थिति हो, विद्यार्थीले त्यो विषय पढेको हाजिरी हो विद्यार्थीको कपी अन्तर्गत, यो भनेको तपाईँको हाजिरी रजिस्टरमा तपाईँको शिक्षकले गरेको हाजिरी हो, र जुन दिन तपाईँको शिक्षकले यहाँ हाजिरी गर्नुभएको छ र क्लासमा हाजिरी हुनुहुन्न तर यो कार्यक्रममा यहाँ हाजिरी हुनुहुन्छ। हेर्नुहोस् है जब तिन लेभलमा कुराकानी गरिसकेपछि होइन साइन्स सर त आउँदै आउनु न हप्तामा त कहिले दुई हप्तैभरि आउनु न भनेर विद्यार्थीले त्यहीँ भन्छ। अनि अभिभावकले यस्तो पनि हुन्छ, तपाईँले चाहिँ हामीले तिरेको पैसा हो नि त ट्याक्सको पैसा भनेको, हामीले तिरेको पैसाले सामुदायिक विद्यालयका शिक्षकलाई तलब खुवाइरहेछौँ अनि हाम्रो विद्यार्थीलाई पढाउनको लागि तपाईँ जिम्मेवार व्यक्ति चाहिँ तपाईँ यसरी हिँड्न चाहिँ ठगी गर्नुभएको छ, एकातर्फ ठगी गर्नुभएको छ नपढाइकन पढाएको भनेर हाजिरी गर्नुभएको छ, अर्कोतर्फबाट भनेको भविष्यका कर्णधारको चाहिँ भविष्यमाथि चाहिँ खेलवाड गरिरहनु भएको छ, त्यो भनिसकेपछि बोल्ने ठाउँै छैन, अरू काउन्टर आर्गुमेन्टको कुनै पनि पोइन्ट हुन्छ हुँदैन। तसर्थ राइट टु इन्फर्मेसन भनेको त्यस्तो चिज हो, त्यस्तो उपयोगी टुल हो जसलाई हामीले चाहिँ एउटा हुन्छ नि इभिडेन्स कलेक्सनको साधनको रूपमा हेर्न सक्छौँ। पहिला हल्ला नगर्नुहोस्, आफ्नो हिसाबले के हो माग्नुहोस्, कलेजको के स्कुलको हाजिर रजिस्टर दिन तपाईँलाई आपत्ति छैन, अथवा उसले दिएर पनि तपाईँ जिल्ला विकास समितिमा उसले पठाएको हाजिर रजिस्टरको आधारमा स्यालेरी बुझेको सिट उहाँ पाउनुहुन्छ, क्रस चेक गर्न अर्को ठाउँ छ, त्यो डकुमेन्ट कलेक्ट गरेर हेरिसकेपछि तपाईँ अगाडि बढ्नुभयो भने त्यहाँ कुनै पनि चाहिँ गर्ने कुनै पनि सम्भावनै छैन। तसर्थ हामी कहाँ अहिले भएको प्र्याक्टिस भनेको ब्लेम गर्ने, अगाडि राता आँखा लगाउने, पाखुरा सुर्किने हो, त होस् आयो त यस्तो कार्यक्रममा गएको थिएँ मैले देखाएको थिएँ कसरी पढाइ भनेर हुन्छ नि भन्ने के, त त्यही कुरो डकुमेन्टबाट देखायो भने चाहिँ बोल्न सक्ने ठाउँ हुँदैन, जहाँ चाहिँ राइट टु इन्फर्मेसन इभिडेन्स कलेक्सनको चाहिँ महत्त्वपूर्ण साधनको रूपमा काम गर्छ। तसर्थ यो प्रयोगको हिसाबले हेर्नु छ भने यो चाहिँ एकदमै उपयोगी छ। अनि मैले एक अरू बोलिरहेँ कि तपाईँको केही जिज्ञासा छ कि यहाँ यहाँसम्म आउँदाको अवस्था जस्तै तपाईँ टेक्नोलोजीको कुराहरू पनि सूचनाको हकमा मैले चाहिँ गएँ स्कुलमा डकुमेन्ट माग्यो भने तपाईँले नै मैले चाहिँ क्यास सर्टकट गर्थेँ भने वाटर डिफिकल्टिज के त्यो माग्न जाँदा त्यो स्कुलले दिन्छ आउँछु त्यसमा चाहिँ आउँछु। मैले अघि सजिलो भने कि माग्न जानुहोस् कपी पाइन्छ, मैले अघि भनेको थिएँ तपाईँ हुनु थियो होइन चितवन जाने बाटो मैले सजिलो बताएको थिएँ नि, त्यो सजिलो चाहिँ छैन, मैले अप्ठ्यारो के छ एकछिनमा आउँछु, मैले प्रक्रियाका स्टेपहरू के हुन् र प्रत्येक स्टेपमा के हर्डल्सहरू आउन सक्छन् म एकैछिनमा आउँछु त्यसमा, मैले मात्रै प्रयोगको ए साँच्चीकै यसले वर्क काम गर्दो रहेछ है, यो भनेको पनि अर्को गफ गर्ने विषय, गफ गर्ने विषयवस्तु धेरै भन्छन् के हामीसँग छ नि, राम्रो राम्रो गफ गर्ने विषयवस्तु भन्छन् तर यो पनि फेरि गफ गर्ने विषय शनिबारको दिन बिहान 10 बजे भोक भोकै अथवा चाहिँ हतार हतार खाएर आएर फेरि गफ गर्ने विषयवस्तुकै बारेमा हामी गफ गरिरहेछौँ कि इट्स लाइक युजफुल काम गर्छ साँच्चै के भन्ने सन्दर्भमा मैले प्र्याक्टिकल एस्पेक्टमा चाहिँ इक्जाम्पल मात्रै सेयर गरेको मैले। अब त्यसो हो भने यो प्रयोग हुन चाहिँ सक्दो रहेछ, प्रयोग हुन्छ भन्ने कुरा भइसकेपछि हामी प्रयोगको लागि चाहिँ गर्नु चाहिँ के पर्छ त भन्ने कुरा आउँछ, वाट आर द प्रोसिजर्स, हामी कसरी अगाडि बढ्ने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त त्योभन्दा अगाडि म अझ एउटा कुरा के भन्छु नि, यसभित्र के पर्छ त भन्ने कुरा आउँछ, त्यो के पर्छ भन्यो भने मात्रै हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ अझ सहज हुन्छ। जसमा हेरियो भने राइट टु इन्फर्मेसनले तिनवटा कुराको ग्यारेन्टी गर्छ, तिनवटा कुराको ग्यारेन्टी गर्छ। पहिलो कुरा भनेको हामीले पब्लिक इन्स्टिट्युसन, फेरि पब्लिक इन्स्टिट्युसन के हो एकछिनमा म व्याख्या गर्छु है, पब्लिक इन्स्टिट्युसन सार्वजनिक निकायमा भएका कुनै पनि सूचना अथवा जानकारी माग गर्न सक्छौँ हो, कुनै पनि सूचना अथवा जानकारी माग गर्न सक्छौँ, यसको पनि अपवाद छ म एकछिनमा आउँछु। सार्वजनिक निकायमा भएका कुनै पनि सूचना तथा जानकारी माग गर्न सक्छौँ, पहिलो सूचनाको अधिकारले हामीलाई दिएको हामीलाई इम्पावर गरेको छ, त्यो इम्पावरभित्र के गर्न सकिन्छ भन्दा, दोस्रो भनेको कुनै सार्वजनिक महत्त्वको अथवा सार्वजनिक सरकारको विषयको पब्लिक कन्स्ट्रक्सन भइरहेको छ भने
हामी त्यसमा गएर अनुगमन हेर्न पनि पाउँछौँ सूचनाको अधिकार अन्तर्गतै, त्यसको भिजिट गर्न पाउने हुन्छ नि, त्यसको भ्रमण गर्न पाउने अधिकार पनि त्यसमा समावेश छ। त्यति मात्रै होइन, त्यसभित्र त्यो निर्माण कार्य भइरहेको ठाउँमा प्रयोग भएको सामग्रीको प्रमाणित नमुना लिने अधिकार पनि सूचनाको अधिकारले हामीलाई दिएको छ। तिनवटा अधिकार। अब यसको यसको चाहिँ प्रयोग कहाँ कहाँ गर्न सकिन्छ हामी अहिले व्यापक कुराकानी गर्छौँ, तर अधिकार तिनवटा छ। एउटा भनेको चाहिँ एउटा भनेको के हो, पहिलो सार्वजनिक निकायमा गएर त्यो निकायमा रहेका कुनै पनि सूचना माग्ने र प्राप्त गर्ने अधिकार। दोस्रो पब्लिक कन्स्ट्रक्सन भइरहेको छ भने त्यसको भ्रमण गर्न पाउने अधिकार। तेस्रो भनेको त्यो युज भएको मेटेरियल्सको स्याम्पल लिन पाउने अधिकार। अब अहिलेका अर्थमन्त्री, अहिलेका अख्तियारका प्रमुख र अहिलेका मुख्य सचिवजी को तिनैजनाका गुरुजी कमलानन्दार्यजी कहाँ चाहिँ काठमाडौँ सरी भक्तपुर जीविसले 39 लाखको इस्टिमेट गरेको कन्स्ट्रक्सनको काममा 2 करोड 50 लाख 2 करोड 50 लाख रुपियाँ बजेट विनियोजन भएको र खर्च त भएको छैन। त्यसलाई चाहिँ खर्चमा देखाएर बचेको रकम चाहिँ त्यहाँको ट्रस्टमा राख्ने गरी कमलानन्दार्य अनि अनि उमाकान्त झा अहिलेको के अरे ऊ मन्त्री तिनजना व्यक्तिले प्रत्यक्ष रूपमा त्यहाँ गएर 9 जना त्यससँग सम्बन्धित इन्जिनियरहरूलाई दबाब दिएको हिसाबले इन्जिनियरहरू भागा भाग छन्। उनीहरूले चाहिँ यदि त्यसमा स्वीकृति दिए भने उनीहरू आफै अख्तियारको फन्दामा पर्छन् किनभने त्यो कामै भएको छैन। जहाँ भक्तपुर जीविसले 29 लाखको इस्टिमेट गरेको ठाउँमा 2 करोड 50 लाखको खर्च भइरहेछ, नगरौँ भने ए त्यो मिलाएर गरिदिनुहोस् भनेर तिनैजना हो अख्तियारको प्रमुख अर्थमन्त्री र यो सायद यो तटबन्ध सम्बन्धी भएको हुनाले सिँचाइ मन्त्री कि कसले हेर्छ थाहा छैन, यो तटबन्धको सन्दर्भ भएको हुनाले उमाकान्त झा मन्त्री, तिनजना मान्छेले दबाब दिइसकेपछि उनीहरूलाई उनीहरू चाहिँ अप्ठ्यारोमा छन्। हिजो मात्र न्युज आएको थियो, तपाईँ कतिको फलो गर्नुभयो। अब समस्या कहाँनिर छ भने त्यही कुरालाई हामीले छ नि डकुमेन्ट पनि हेर्न सक्छौँ, कन्स्ट्रक्सन पनि हेर्न सक्छौँ, मेटेरियल पनि हेर्न सक्छौँ, जसको आधारमा दाबी गरिए बमोजिमको 2 करोड 50 लाख रुपियाँ खर्च भएको हो कि होइन हामी त्यसलाई हेर्न सक्ने ठाउँ चाहिँ छ। प्रयोग गरेर त्यसलाई चाहिँ आधारभूत रूपमा चाहिँ जस्टिफाई गर्ने तरिकाले हाम्रो आर्गुमेन्टहरू अथवा चाहिँ दुरुपयोग भएको कुरालाई चाहिँ जस्टिफाई गर्न सक्ने गरेको आधार चाहिँ त्यहाँ छ। किनभने कहिलेकाहीँ के हुन्छ भने हामी तथ्यहरूलाई खोज्यौँ भने चाहिँ त्यो तथ्यको आधारमा कसैले पनि नाइनास्ती गर्न सक्दैन र पछि दुरुपयोग भएको कुरा चाहिँ प्रमाणित हुन सक्छ। म त्यतातर्फ अहिले लागिनँ। मात्रै सूचनाको अधिकारभित्र के कुरा पर्छ भने एउटा सूचना माग्न पाउने अधिकार, प्राप्त गर्न पाउने अधिकार, भ्रमण गर्न पाउने अधिकार र स्याम्पल लिन पाउने अधिकार, तिनवटा अधिकार पर्छ। मैले के भन्छु, पब्लिक इन्स्टिट्युसन भनेको सार्वजनिक निकाय। अब त्यसपछि सार्वजनिक निकाय भनेका को हुन् त, कहाँ गएर माग्न पाइन्छ त, त्यो पनि महत्त्वपूर्ण कुरा हो। किनभने हामी माग्न जाने प्रक्रियामा गर्दैछौँ त कहाँ जाने, ल यो घरमा चाहिँ कतिजना बसेर कतिजना भर हुन्छ, को को हो, कहाँ कहाँ जागिर खानुहुन्छ, कति तलब छ भनेर माग्न पाउने कि नपाउने। सूचना त हो नि त, कतिजना बस्छन् भन्ने कुरा हामीलाई पहिला थाहा छैन, त्यो हाम्रो लागि सूचना हो। कहाँ काम गर्छन् भन्ने कुरा हामीलाई पहिला जानकारी छैन, त्यो हाम्रो लागि सूचना हो। कति तलब खाँदो रहेछन् त्यो पनि हामीलाई जानकारी छैन, त्यो पनि सूचना हो, तर माग्न पाउने कि नपाउने। तसर्थ कहाँ सूचना माग्न पाइन्छ त, सूचना माग्न पाइने ठाउँ हो, त्यो महत्त्वपूर्ण कुरा छ, जसलाई हामी पब्लिक इन्स्टिट्युसन भनेर भन्छौँ, र पब्लिक इन्स्टिट्युसनमा सूचना माग गर्न पाइन्छ। जस्तो पब्लिक इन्स्टिट्युसन भनेका के हुन् त भन्ने कुरा आउँछ, हाम्रो ऐनलाई फलो गर्नुपर्ने हुन्छ, जसमा 9 प्रकारका कार्यालयहरू बताएको छ, जसलाई मैले समरी एउटा हुन्छ नि क्याटेगोरीमा राखेर 4 प्रकारका कार्यालयमा हामी सूचना माग गर्न सक्छौँ, माग्न जाने प्रक्रियामा माग पाइने हो कि होइन भन्दाखेरि त, पहिलो भनेको सबै सरकारी कार्यालयहरू भनेको मतलब गाविसदेखि मन्त्रालयसम्म सबै सरकारी कार्यालयहरू, एकदम ब्ल्याङ्केटली सबै सरकारी कार्यालयहरू है, एकदम ध्यान दिनु होला। दोस्रो भनेको सबै अर्ध सरकारी कार्यालयहरू, जो चाहिँ सरकारको पुरा स्वामित्वको चाहिँ होइन तर सरकारको पैसा चाहिँ त्यसमा परेको छ, फेरि पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू हुनसक्छन् अथवा अरू केही त्यस्ता परियोजनाहरू हुनसक्छन्, तसर्थ सबै अर्ध सरकारी कार्यालयहरू। तेस्रो भनेको सबै गैर सरकारी कार्यालयहरू, गैर सरकारी कार्यालयहरूभित्र आमा समूह, उपभोक्ता समूह, क्लबहरू, एनजिओहरू, आइएनजिओहरू सबै पर्छन्, ती निकायसँग पनि हामी सूचना माग गर्न सक्छौँ। चौथो भनेको कानुन बमोजिम दर्ता रहेका सबै राजनीतिक दलहरू, कानुन बमोजिम दर्ता रहेका सबै राजनीतिक दलहरू, सबै राजनीतिक दलसँग पनि हामी सूचना माग्न सक्छौँ, कानुन
नाम दिएको अधिकार है यो. मैले भने चार प्रकारका कार्यालयमा सूचना माग गर्न सकिन्छ. तसर्थ हामी जब सूचना माग गर्ने एउटा क्याम्पेन पारदर्शिता र जवाबदेहितालाई स्थापित गर्ने हिसाबले हामी कमिटेड छौँ, काम गर्न खोजिरहेको छौँ भन्ने कुरा आएको छ नि, त्यो प्रक्रियामा हामीले हाम्रो नोटिसमा राख्नुपर्ने कुरा के हो भने हामी कुन कार्यालयमा सूचना माग्न सक्छौँ त. अहिले पार्टीका त मिल्दैन होला भन्नेको दुविधा, हामी त्यो किसिमको ओरिएन्टेसन छैन नि त. सरकारी कार्यालय होला, एनजिओ त कहाँ हुनु बिचरा एनजिओहरू भन्ने पर्ने अवस्था पनि छैन. सबै सरकारी, सबै अर्ध सरकारी, सबै गैर सरकारी र सबै कानुन दर्ता रहेका राजनीतिक दलहरू अब यसमा अलिकति फरक कहाँ छ भने, कहिलेकाहीँ हामी हामीलाई थाहा छ नि त, ब्रिटिस एम्बेसीको घेराभित्र हाम्रो कानुन लाग्दैन, उनीहरूकै कानुन लाग्छ हो. जुन के भन्छ भने सिडी भन्छ, त्यो मलाई थाहा भएन, डिप्लोमेटिक प्रिभिलेज भएका इन्स्टिट्युसनहरू हुन्छ नि हो, कुटनीतिक प्रिभिलेज हो, के हो त्यो अब उन्मुक्ति भन्छ त्यसलाई, उसमा त्यो पाएको इन्स्टिट्युसनमा पाइएन, त्यसमा चाहिँ उनीहरूकै देशको कानुन लागु हुन्छ. अरू अवस्थामा चाहिँ सूचना माग्न पाइन्छ. आइएनजिओहरू भनौँ, जस्तो ठ्याक्कै अहिले चाहिँ हामी कहाँ अलिक व्याख्याकै चरण छौँ. पहिला म तपाईँलाई दुई मिनट के समय लिएँ भने, आइएनजिओहरू छ नि, आइएनजिओहरू पनि यसको स्कोपमा आउनु तयार थिएनन्. अनि बिचमा नेपालमा एउटा आइएनजिओको नेटवर्क छ, एआइएन भन्ने, एसोसिएसन अफ इन्टरनेसनल एनजिओ वर्किङ इन नेपाल, एआइएन भन्ने एउटा नेटवर्क छ उनीहरूको. बिचमा मैले नै चारचोटिसम्म उनीहरूसँग मिटिङ राखेँ र उनीहरूलाई मैले लिगल्ली छ नि, दिज आर द ग्राउन्ड्स हो, त्यसकारण तिमीहरू यसबाट उन्मुक्ति पाउँदैनौ, तिमीहरू भित्र छौ भनेपछि नाउ दे आर कन्भिन्स. प्र्याक्टिसमा कतिको ल्याएको छ अर्को पार्ट हो, तर तिनीहरू होइन हामी पनि छौँ है, यसको भित्र छौँ भन्ने किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ छ. त्यसपछि उनीहरूकै उसमा के अरे आयोजनामा मैले उनीहरूको पार्टनरहरूलाई मेम्बरहरूलाई राइट इन्फर्मेसन यो हो र यसरी प्रयोग गर्नुपर्छ, तिमीहरूको जिम्मेवारी यो छ भनेर एक दुईवटा क्लास पनि लिइसकेका छु. तसर्थ त्यो किसिमको अन्डरस्ट्यान्डिङमा चाहिँ आइसकेका छन्. पहिला चाहिँ त्यो किसिमले रेडी पनि थिएनन् उनीहरू. हामी त बाहिरको मान्छे मतलबको कुरा छैन, हामी तिमीहरूको सरकारको पैसा पनि ल्याएको छैनौँ किन हामी दायरामा पर्ने भन्ने किसिमको कुरा थियो, तर त्यो चाहिँ होइन. चार प्रकारका कार्यालयहरू, अब त्यसो हो भने चार प्रकारका कार्यालयमा रहेका सबै सूचना पाइन्छ त. मैले अघि सबै सूचना माग्ने र पाउने अधिकार भनेको छु है, सबै सूचना पाइन्छ त भन्दाखेरि पाइन्छ, किन पाइँदैन होला? भनेपछि म सूचनाको हकमा काम गर्नेलाई सूचनाको बारेमा त्यससँग सम्बन्धित, तपाईँ इन्भाइरोमेन्टमा काम गर्नुहुन्छ तपाईँलाई इन्भाइरोमेन्टसँग सम्बन्धित, अर्को चाहिँ मेबी हिस्ट्रीमा काम गर्नुहुन्छ हिस्ट्रीसँग सम्बन्धित, त्यसरी दिने कसो भन्नु त. किन गोप्य राख्नु पर्ने? पुरा सरकारको प्रवक्ताले बोल्ने यस्तै भन्नु, के सूचना दियो भने त जातीय द्वन्द हुन्छ. हेर भन्नुहोस् त, नेपालको कुन चाहिँ तपाईँ हामी इमेजिन गरौँ अहिले है, यो सूचना दियो भने त यहाँ त जातीय द्वन्द हुन्छ, भड्किन्छ. के एउटा इमेजिन गरी सूचना भन्नुहोस् त, कुन सूचना दियो भने चाहिँ जातीय द्वन्द भड्किन्छ? एउटा जातिले अर्को जातिले दबाएको छ भन्ने मेसेज दियो भने त्यसले जातीय भनेपछि यहाँ पुरुषले महिलालाई शोषण गरेका छन्, दबाएको छन्, हिंसा भएको छ भन्नुहुन्न त दङ्गा भड्किन्छ? दलितहरूमाथि छुवाछुत भइरहेको छ, अन्याय भइरहेको छ भन्नुहुन्न दङ्गा भड्किन्छ? त्यो भन्नु भएन, त्यो सूचना बाहिर आउनु भएन. साथै हिसाबले एउटा मिलेर बसेको जातिलाई एउटा त्यो हिसाबले नचलाइकन अरू कुराहरू जुन चलाउँदा अभिव्यक्त हुन्छ, जुन चलाउँदा एउटा सकारात्मक, भनेपछि एउटाले अर्कोलाई दास राखिरहेको थियो, ऊ मिलेर बसिरहेको थियो, तिमीहरू उनीहरू एकदम राम्रो थियो, तँ त उसको दास भएपछि बसिरहेको छ, तँ माथि शोषण भएछ भने त ऊ त पछि मलाई दास को बनाएर भने विद्रोह गर्न सक्छ, तँ भन्नु भएन. डोमिनेटको हकमा चाहिँ एउटा लेभलसम्म ल्याउने काम चाहिँ गर्नुपर्छ, तर त्यो लेभलसँग नाग्न हुँदैन कि जसले द्वन्द्व ल्याउँछ. त्यो भनेको के हो त, त्यो लेभल भनेको के हो, हामी यस्तै एब्स्ट्र्याक्टमा कुराकानी गर्छौँ के, जस्तो त्यो एक्चुअली भदौकोतिमा चाहिँ नेपालीहरू बाहिर मारिएको, इरानमा 12,000 नेपाली मारिएको सन्दर्भमा चाहिँ मेरो ठाउँमा भएको दङ्गासम्म त काठमाडौँमा भएको दङ्गाको खबर पाएपछि भएको हो,
यहाँ चाहिँ मेन पावरका कार्यालयहरू तोडफोड सुरु भयो भन्ने थाहा पाएपछि चाहिँ मेरो ठाउँमा चाहिँ त्यसरी नै मेन पावर तोडफोड सुरु भएपछि मुस्लिमहरूमाथि चाहिँ आक्रमण भयो त्यस्ता किसिमको जुन चाहिँ त्यो मेबी यो चाहिँ अलिकति लजिकल प्र्याक्टिकल किन अगाडि बताएँ मैले भने नि अघि तपाईँले भनेको कुरा कन्भिन्स थिएन कि आशाकमा कुराकानी मलाई जब इक्जाम्पल दिनु भने हेर्नु कि अस्ति नै यस्तो भएको थियो त्यही कुरा बाहिर आएपछि म कहाँ भएको थिएँ पहिला भएको थिएन भने जब अब म बोल्न चुप लान बाटो जब मसँग कुनै पनि अरू बोल्ने बाटो छैन एक्ज्याक्टली हामी पनि मैले अघि सोधेँ कि फ्याक्टमा कुराकानी गर्नुपर्छ भनेको छु नि छ त्यस्ता त्यस्ता मैले चाहिँ नि हुँदै हुँदैन भनेको होइन हुन्छ कहिलेकाहीँ विभिन्न जात जाति बिचको सुसम्बन्धमा खलल पार्ने किसिमका सूचना पनि हुनसक्छ जुन बाहिर आयो भने त्यसले चाहिँ एउटा अनरेस्टको सिचुएसन सिर्जना गर्न सक्छ मेबी हुनसक्छ अनि साथीहरूले भनौँ अन्तर्राष्ट्रिय रिलेसनको कुराकानी गर्नुभएको छ अरू विविध कुराहरू छन् यो चाहिँ के भने यो चाहिँ प्रस्पेक्ट के भने नेसनल प्रस्पेक्टिभमा भयो ठिक छ नेसनल प्रस्पेक्टिभमा चाहिँ हामी राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट अथवा चाहिँ कमन इन्ट्रेस्ट हुन्छ नि पब्लिक इन्ट्रेस्टको कुराकानी गऱ्यौँ हामी के कुराकानी गऱ्यौँ कमन इन्ट्रेस्ट अथवा चाहिँ पब्लिक इन्ट्रेस्टको कुराकानी गऱ्यौँ हामीले अहिलेसम्म तर टेक इक्जाम्पल मैले के भने म अहिले 30 वर्ष भएँ भनेर भने 30 वर्ष भयो भने फुर्ती लाग्यो अहिले 40 भन्दा कम त छैन जस्तो तपाईँ लाग्यो नि भनौँ लाग्यो अनि चितवनमा चितवन घर भन्थ्यो यसले निश्चय पनि नागरिकता त चितवनबाट ल्याए होला घर चेक गर्छु भनेर चितवन जिल्ला प्रशासन कार्यालयमा के भन्नु भने तिम्रो जिल्लामा टङ्क गरेर भन्ने मान्छे बस्छ र तिम्रो जिल्ला प्रशासन कार्यालयबाट नागरिकता ल्याएको छ त्यसले नागरिकता बनाउने प्रक्रियामा के कागजात चाहिँ पेस गरेका छ त्यो सबैको फोटोकपी पाऊँ भनेर माग्नुभयो अनि सर अर्को कुरा काठमाडौँ स्कुल वालाबाट एलएलएमसी दिएँ भन्थ्यो कि पास गरेका हो कि होइन त्यो चेक गर्नु पऱ्यो भन्ने तपाईँलाई लाग्यो अनि पूर्वाञ्चलमा गएर के भन्नु भने टङ्क गरेको निश्चय पनि रेकर्ड त हुन्छ त्यहाँ टङ्क गरेले चाहिँ एलएलएम गरे हो कि होइन कुन कुन विषयमा कति नम्बर ल्याएर चाहिँ उसको मार्कसिट ट्रान्सफरको फोटोकपी पाऊँ भनेर माग्नु अब दिने पब्लिक इन्स्टिट्युसन हो मैले अघि भनेको छु चार प्रकारको कार्यालय जिल्ला प्रशासन कार्यालय सबै सरकारी कार्यालयभित्र पऱ्यो पूर्वाञ्चल विश्वविद्यालय सरकारको पनि पैसा लगानी हुनाले अर्ध सरकारी पऱ्यो दुइटै त्यो क्याटेगोरीभित्र पर्छ है हामी चारवटा इन्स्टिट्युसनको कुराकानी गरेका थियौँ नि हो सरकारी सरकारी तिनमा गैर सरकारी र तेस्रोमा भनेको राजनीतिक दल पर्सनल रिकर्डको लागि चाहिँ तपाईँ के चाहिँ यो चारवटा कुनै कार्यालयमा काम गरेर हुनु पऱ्यो अथवा मैले एउटा भने सरकारी कार्यालय सिडिओ कार्यालयमा गएर मेरो नागरिकता अनुसारको मेरो उमेर पत्ता लगाउन खोज्दै हुनुहुन्छ तपाईँ पाउने कि नपाउने अर्ध सरकारी कार्यालय पियुमा गएर चाहिँ मेरो एजुकेसनल रेकर्ड खोज्दै हुनुहुन्छ पाउने कि नपाउने गैर सरकारीमा सूचनाको हकको लागि नागरिक अभियानको कार्यकारी निर्देशक भनिरहेको छु मैले यसको तलब चाहिँ कति रहेछ तपाईँलाई सोध्न मन लाग्यो हो यसमा गएर चाहिँ तपाईँले मेरो तलब माग्न पाउने कि नपाउने र म कुनै पनि राजनीतिक दलको कार्यकर्ता हो अब निर्वाचन आयोगमा गएर के भन्नुहोस् टङ्क अर्यालले यसभन्दा पहिलाको संविधान सभाको निर्वाचनमा कुन पार्टीलाई भोट हालेको थियो हो सूचना माग्न पाउने कि नपाउने तर मलाई चाहिँ के लाग्यो भने यो पर्सनल डिटेल भएकोले गर्दाखेरि चाहिँ होइन सायद त्यो चाहिँ पाइँदैन होला जस्तो लाग्यो किनभने तपाईँको आफ्नो सरकारी कार्यालयमा त्यो तपाईँ त्यहाँ बस्नुभएको हो कि होइन भन्ने कुरा चाहिँ सायद पाउन सकेला सिटी कार्यालयमा गएर होइन तर अब सरकारीमा गएर चाहिँ तपाईँले कति कति पर्सेन्टेज मार्क्स ल्याउनु भयो भन्ने कुरा चाहिँ सायद पाउँदैन अनि अब गैर सरकारीमा पनि तपाईँले चाहिँ अब कति स्यालेरी पाइरहनु भएको तपाईँको आफ्नो पर्सनल डिटेल भयो नि त सायद पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ ओके तपाईँ के भन्नुहुन्छ यो सबैमा पाउनै पर्छ है यो तपाईँको चारवटामा चाहिँ अब यदि चाहिँ यो व्यक्तिको उमेर अनि यो व्यक्तिको तपाईँको एजुकेसन क्वालिफिकेसन र त्यसपछि तपाईँको गैरसानी गर्ने उसको तलब त्यसपछि तपाईँको राजनीतिक दलमा पहिले कुन भोट आएको यदि त्यो कुराहरूले चाहिँ जेन्डर पब्लिकमा चाहिँ उसको असर पर्छ र उसको कुराहरूले चाहिँ साँच्चै उसले ठग्न सकेको हुन्छ नि त होइन उसको एजुकेसन क्वालिफिकेसन नभइकन उसले कुनै सरकारी निकायमा चाहिँ सरकारले दिएको तलब खान सकिरहेको हुन्छ होइन र उमेर तपाईँको हो त चेक गर्ने सरकारी कार्यालयमा चाहिँ मैले ठगी गरेको छु चेक गर्न तपाईँको
जस्तै फर इक्जाम्पल मलाई पढाउने शिक्षक मलाई क्वालिफाइड छ कि छैन होइन, त्यसपछि अब उसको क्वालिफिकेसन अनुसार मैले जुन पाउनुपर्ने हो कि होइन, एलएलएम पढाएको जस्तै एलएलबी मैले पढाएको छ भने चाहिँ क्वालिफाइड त हुनु पऱ्यो नि, क्वालिफाइड नहुनु सक्छ भने चाहिँ उसले त मलाई त्यही मलाई प्रत्यक्ष मलाई सरोकार भएको हुनाले मैले त्यो उहाँको लजिक अरू अरू काउन्टर लजिक यस्तो चाहिँ जस्तो यो व्यक्तिगत सूचनाहरू चाहिँ होइन त्यो पर्पज खुलाउनु पर्ने हुनसक्छ होला, जस्तो मैले चाहिँ म कुन कामको लागि त्यो सूचना लिन खोजिरहेको छु सिडिओबाट होइन, अनि मैले चाहिँ त्यो सूचनाको चाहिँ पाएको सूचना उद्देश्य मात्रै के हो भने 30 वर्ष भन्थ्यो 30 हो कि 40 हो चेक गर्न, तर मैले त्यो चाहिँ अब त्यो चाहिँ मैले अब त्यो चेक गर्ने मात्रै त पाउँदिनँ होला, तर तपाईँले 30 हुँ भनेर मलाई ठगी गरिराख्नु भएको छ होइन, मलाई त्यो कुराको शङ्का लाग्यो र मैले जानुपर्ने भयो त्यस्तो अवस्थामा, र तपाईँ 40 भएकै कारणले मलाई घाटा पनि पुगिरहेको छ होइन भने चाहिँ मैले मेरो पर्पज खुलाएर सूचना पाउन सक्छु होला, तर मैले त त्यो प्राप्त गरेको सूचनाको चाहिँ त्यो पर्पज बाहेक अर्कोमा काम गरेको ठहरेमा चाहिँ मै जिम्मेवार हुन्छु भनेर दिनुपर्ने हुन्छ होला। जस्तै पहिलो नम्बर सरकारी भयो होइन, त्यो तपाईँको जसले पनि पाउँछ जस्तो लाग्यो मलाई चाहिँ, होइन दोस्रो कुरा अरू जस्तै तपाईँ उमेरको कुरा आयो होइन, सर्टिफिकेटको कुरा आयो, उमेरको कुरामा चाहिँ को मान्छेले चाहिँ एउटा जो राइट मान्छे जो राइट मान्छे जस्तो तपाईँ 30 भन्नुभयो तपाईँको भोलि बिहा हुँदैछ जस्तो 28 वर्षको केटी छ या 35 वर्षको केटी छ यो मान्छे हो कि होइन त, उसले त उसले सूचना पाउँछ ऊ किन उसले त ऊ जुन राइट छ उसले पाउँछ, जस्तै हामीले त गर्नु जस्तै मैले तपाईँको जाइए त्यो कोही पास भएको हो कि होइन, जस्तै बिएलएल एलएलबी के पढेको होइन, त्यो कुरा चाहिँ मलाई सही लाग्यो होइन, जस्तै उमेरको हकमा पाउने पाउँदा पाउँछ होइन, तर त्यो मान्छेले पाउँछ जो चाहिँ तपाईँलाई चाहिँ तपाईँसँग सम्बन्धित या उसले तपाईँलाई चाहिँ तपाईँलाई कसरी ठग्नु खोज्नुभएको छ या के गर्नु त्यहीमा चाहिँ पाउँछ जस्तो लाग्यो। मेरो विचारमा र सायद तपाईँको पनि त्यही विचार हुनुसक्छ कि स्वतन्त्र र सशक्त नेपाली बनाउने मकसद हो यो सूचना हक ऐनको, र हामीले जे पनि यो चारवटा भनौँ न निकायबाट जे पनि इन्फर्मेसन लिन पाउँछ त्यो हाम्रो नागरिक हक हो कि, त्यसलाई दुरुपयोग गर्यो भने हामीलाई फेरि एक्सन लिने पनि फेरि अरूको हक हुन्छ क्या, त्यही भएर यो चाहिँ पाउँदैन भन्दा पनि सबै कुरा पाउँछौँ तर तपाईँले दुरुपयोग गर्नुभयो भने तपाईँलाई पनि कारवाही हुन्छ भन्ने चाहिँ अर्को ऐनले लिन्छ क्या, मेरो चाहिँ त्यो मान्यता। अरू कसैको केही भिन्न मान्यता अथवा चाहिँ यस्तै यस्तै मान्यता केही छ? उस्तै मानौँ न, सरकारीमा चाहिँ गएर चाहिँ मैले फोटोकपी मागेको कसैको नागरिकता, मेरो मैले चाहिँ त्यो नागरिकता लगेर चाहिँ उसको लाल बुझामा लगेर गर्ने चान्सेस हुन्छ धेरै कुराहरू छ होइन, त्यो कारणले जस्तै मलाई चाहिँ कस्तो लाग्छ भने यदि चाहिँ तपाईँ चाहिँ कुनै सरकारी निकाय अथवा कुनै सार्वजनिक निकायमा चाहिँ काम गरेर जानुहुँदै हुनुहुन्छ र तपाईँको चाहिँ योग्यतामाथि मलाई शङ्का लाग्यो भने चाहिँ त्यसमा चाहिँ मैले माग्न सक्छु होला, अथवा कुनै प्राइभेट कम्पनी जस्तै मेरो कम्पनी तपाईँ काम गर्दा आउनुहुन्छ तपाईँले दिएको सर्टिफिकेट मलाई शङ्का लाग्यो भने मैले गर्ने अर्को ठाउँमा लागेन, तर कसैको पनि गोपनीयताको हक भन्ने कुरालाई चाहिँ फेरि म चाहिँ एज एन इन्डिभिजुअल गरेर काउन्टर गर्न चाहिँ सक्दिनँ जस्तो लाग्छ मलाई। ओके, भिन्न भिन्न विचारहरू होइन, त्यही त छलफल भएपछि नयाँ कुरा आउँछ, छलफल हुँदाखेरि राम्रो हुन्छ। एक्ज्याक्टली, मैले अघि भन्दा यी सबै किसिमका कार्यालयमा सूचना माग्ने र पाउने अधिकार छ, हामी माग्न जाने खोज्दैछौँ नि त कहाँ जान पाइन्छ भन्ने सन्दर्भमा माग्न पाउने जान पाइन्छ, तर पहिलो कुरा पहिलो जुन मेरो नागरिकता नागरिकताको उमेर माग्न पाउने कुराको सन्दर्भमा छ नि, जनरलले सूचनाको हक सम्बन्धी ऐनलाई छोडेर संविधानलाई हेर्ने हो भने संविधानको धारा 27 सूचनाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ र धारा 28 लगत्तै गोपनीयताको अधिकारलाई पनि मौलिक हकको रूपमा व्यवस्था गरिएको छ, तसर्थ हामी कुनै पनि अधिकार कुनै पनि विषयमा कुराकानी गर्दा त्यसलाई मात्रै सेन्टर राखेर अरूलाई बिर्सियो भने त्यसको अर्थ रहँदैन, इक्वेली जसरी राइट टु इन्फर्मेसन फन्डामेन्टल राइट हो नि, राइट टु प्राइभेसी पनि फन्डामेन्टल राइट हो, तसर्थ मेरो नागरिकताको उमेर छ नि, मेरो नागरिकता बनाउँदा पेस गरेका कागजहरू माग्न सक्ने अधिकार तपाईँहरूलाई छैन, हामीलाई छैन, किनभने त्यो भनेको राज्यले एउटा नागरिकको गोपनीयताको अधिकार पनि छ भन्ने कुरो पहिचान गरेको छ, तसर्थ गोपनीयताको अधिकार भएको हुनाले मेरो त्यो त्यो कन्फिडेन्सियल डकुमेन्ट हो, मेरो गोपनीयतासँग सम्बन्धित कुरा हो ए, तर तर मानव मैले कहीँ सरकारी कार्यालयमा मैले चाहिँ काम गर्छु मास्टर पास गरेका छु भनेर अथवा चाहिँ मैले 35 वर्षको उमेरभित्रको मान्छेले मात्रै पाउने सेवा लिइरहेको छु तर मेरो उमेर 40 पुगेको अवस्थामा त्यसको विरुद्ध उजुरी पऱ्यो भने त्यो निकायले चाहिँ खोजनीति छानबिन गर्न चाहिँ सक्छ, यो कस्तो रहेछ म ल्याएर दिइहाल्छु नि यसलाई यो कम रहेछ बढी रहेछ भन्न तपाईँ आफै गएर मागेर दिन पाउन्न,
त्यो चाहिँ मेरो गोपनीयताको अधिकारले रोक्छ, तर त्यही ठाउँमा चाहिँ तपाईँलाई त्यस्तो लाग्यो भने तपाईँ त्यो निकायमा उजुरी गरिदिनु जहाँ चाहिँ जहाँबाट मैले अनड्यू बेनिफिट लिइरहेको छु एज ढाँटेर, त्यो निकायले चाहिँ इन्क्वायरी गर्न सक्छ। संस्थाले पाउनु भयो, व्यक्तिले नपाउनु भयो। संस्थाले पाउने पनि सूचनाको अधिकार अन्तर संस्थाले पनि पाउँदैन। पहिलो कुरो बुझ्नुपर्ने कुरा के भने राइट टु इन्फर्मेसन इज ग्यारेन्टेड टु सिटिजन, नागरिकको लागि, इन्स्टिट्युसनको लागि पनि होइन। विवेकशील नेपाली होइन, हामी दर्ता भाषा नै के कुराकानी गर्दै हुन्छ म आउने बेलामा, विवेकशील नेपाली मानव एउटा संस्था हो, राजनीतिक दल हो भने पनि श्रीमान सूचना अधिकारी जो फलानो कारणले सूचना पाऊ भनेर तल निवेदक विवेकशील नेपाली भन्यो भने त्यो त्यो एप्लिकेसन भ्यालिड हुँदैन, किनभने राइट टु इन्फर्मेसन इज ग्यारेन्टेड टु ओन्ली इन्डिभिजुअल सिटिजन, इन्स्टिट्युसनको लागि होइन। तसर्थ इन्स्टिट्युसनले इन्क्वायरी गर्ने कुराहरू अरू विधि र प्रक्रिया अन्तर्गत हुन्छ, राइट टु इन्फर्मेसन अन्तर्गत चाहिँ हुँदैन। तसर्थ राइट टु इन्फर्मेसन अन्तर्गत त्यो सूचना पाइँदैन, पहिलो कुरा। दोस्रो कुरो, पियुको सन्दर्भमा पनि तपाईँलाई छ नि, मेरो एजुकेसन चेक गर्ने सन्दर्भमा तपाईँ पियुमा गएर सूचना माग्न सक्नुहुन्न, तर कहाँनिर चाहिँ त्यसलाई क्रस चेक गर्ने ठाउँ चाहिँ कहाँनिर हुन्छ भने, मानव मैले कुनै इन्स्टिट्युसनमा पढाएको छु, अब तपाईँले सिधै ट्रङ्क गरेको क्वालिफिकेसन के हो भनेर माग्न सक्नुहुन्न, त्यो के हुन्छ भने पर्सनलाइज हुन्छ र त्यसले चाहिँ इन्डिभिजुअल प्राइभेसी हर्न हुन्छ। तर त्यो के चाहिँ भन्न सक्नुहुन्छ भने त्यो इन्स्टिट्युसनलाई तिम्रो इन्स्टिट्युसनका फ्याकल्टीहरूको चाहिँ एजुकेसन सर्टिफिकेट देऊ, क्वालिफिकेसन देऊ भनेर माग्न सक्नुहुन्छ त्यो बेलामा, हो। त्यो चाहिँ पर्सनलाइज हुँदैन, इन्स्टिट्युसनल इन्फर्मेसन हुन्छ त्यो बेलामा। तपाईँले पियुमा गएर ट्रङ्क गराएको मार्कसिट अथवा ट्रान्सक्रिप्ट फोटोकपी लिए भनेर भन्न सक्नुहुन्न। यदि तपाईँलाई लागेको अवस्थामा उजुरी गर्ने, यसले कम सर्टिफिकेटमा काम गरेको छ भनेर उजुरी गर्ने ठाउँ त भयो, तर तपाईँलाई आफैले केही कुरो जानकारी चाहिएको अवस्थामा चाहिँ तपाईँ त्यो इन्स्टिट्युसन म जहाँ पढाइरहेको छु नि त्यहाँ गएर ट्रङ्क गराएको पाउँ भन्न पाउनुहुन्न, फेरि मेरो प्राइभेट इन्फर्मेसन हुन्छ। तर तिम्रो इन्स्टिट्युसनमा रहेका फ्याकल्टीको चाहिँ एकाडेमिक क्वालिफिकेसन बताऊ भन्यो भने चाहिँ त्यो बेलामा चाहिँ त्यो इन्स्टिट्युसनले भन्नुपर्ने हुन्छ, त्यो बेलामा मेरो प्राइभेसी हुँदैन त्यहाँनिर। तर एउटा यसमा एकदम इन्ट्रेस्टिङ केस छ, मैले अघि साथी एकजना साथी उठाउनु भयो पठ्याक्क सम्झेँ, जहाँ के भनेको छ भने मैले चाहिँ एकजना केटीसँग बिहे गर्न खोज्दैछु, उनको उमेर 28 वर्ष छ, मैले 30 वर्ष भनिरहेको छु र उनलाई होइन 30 वर्ष त होइन अलिक पाएको पो लाग्यो त भनेर उनलाई चेक गर्न मन लाग्यो, होइन यसको कति रहेछ उमेर भनेर उनी त्यहाँ माग्न गइन् मानौ जिल्ला प्रशासन कार्यालयमा। र उनले के भनिन् भने उसको र मेरो ट्रङ्क गरेको र मेरो बिहे हुँदैछ, उसले चाहिँ मलाई 30 वर्ष उमेर भन्यो, खास मलाई अलिक विश्वास लागेन, हो कि होइन चेक गर्न पर्ने भयो, तसर्थ नागरिकताको फोटोकपी पाउँ अथवा चाहिँ रेकर्डको फोटोकपी पाउँ भन्यो भने ठ्याक्कै अघि सरले त्यही त्यही कुरालाई भन्नुभएको थियो, मैले त्यसलाई स्टोरी बनाएँ मात्रै। एक्ज्याक्टली यो सन्दर्भमा फेरि व्याख्याको स्कोप रहला, तर इन्डियाको एउटा केस चाहिँ म तपाईँलाई सेयर गर्न चाहेँ, उहाँले सम्झाइदिनु। के भयो भने एकजना केटा र केटी मेबी इङ्गेज थिए, केटाकेटी बोयफ्रेन्ड गर्लफ्रेन्ड थिए, उनीहरू घुम्न गएको अवस्थामा आउँदा उनीहरूको गाडी एक्सिडेन्ट भयो। भइसकेपछि हस्पिटल लग्यो, केटा अलिकति बढी इन्जुर्ड थियो, केटी चाहिँ कम इन्जुर्ड थियो, तर तिनीहरूको चाहिँ बिहे गर्ने भन्ने हिसाबले टुङ्गो भइसकेर इङ्गेजमेन्ट पनि गरिसकेको रहेछ। अनि हस्पिटलमा गएपछि चेक गऱ्यो, रिपोर्ट आइसकेपछि चाहिँ केटी हेरिरहेको थियो, केटा डक्टरले रिपोर्ट हेऱ्यो, डक्टर अलिकति हुन्छ नि त्यो अलिकति डिफ्रेन्ट एक्सप्रेसन त्यसले चाहिँ व्यक्त गर्यो, त्यो एक्सप्रेसन अलिकति भिन्न प्रकारको थियो। ए उहाँ हो तपाईँ को उहाँको भन्दा म उसको इङ्गेज अथवा चाहिँ मगेत्तर अथवा चाहिँ मेबी डेड के भन्यो उसले, अनि उसले त्यो इन्फर्मेसन उसलाई सेयर गर्न राख्यो, अनि उपचार भयो, ठिक भयो, ऊ घर गयो। घर गइसकेपछि केटीलाई के लाग्यो, डक्टरले त्यस्तो रियाक्सन किन गर्यो त, अनि यसमा केही खराबी रहेछ कि भन्ने किसिम लागिसकेपछि केटीले गएर हस्पिटलमा गएर के भन्यो भने यति मितिमा फलानु मान्छे चाहिँ यसरी एक्सिडेन्ट भएर आएको अवस्थामा एडमिट भएको थियो, त्यो एडमिट हुँदा चाहिँ उसको जुन जुन टेस्टहरू गरिए त्यो टेस्टको फाइल एउटा कपी हस्पिटलमा हुन्छ जनरली, त्यसको चाहिँ कपी पाऊँ भनेर उसले सूचना माग गरे। हस्पिटलले के भन्यो, होइन यो त उसको प्राइभेसीको कुरा हामी दिन सक्दैनौँ भने हस्पिटलले। र पछि ऊ राष्ट्र त्यहाँको हामी अघि मैले इन्स्टिट्युसन अन्तर्गत राष्ट्रिय सूचना आयोग छ भने नि यहाँ त्यस्तै त्यहाँको सेन्ट्रल इन्फर्मेसन कमिसन सिआइसीमा गइयो, त्यहाँ प्रक्रियागत रूपमा सिआइसीमा पूजा गरेर सिआइसीमा उसले के जस्टिफाई गर्यो भने केटीले ओके यो उसको प्राइभेट इन्फर्मेसन हो, इट इज म्याटर अफ द प्राइभेसी, तर यो इन्फर्मेसन चाहिँ मेरो राइट टु लाइफसँग सम्बन्धित छ, यदि उसलाई कुनै गम्भीर प्रकृतिको चाहिँ रोग लागेको छ भने आइएम गोइङ टु गेटिङ म्यारिड विथ हिम, त्यसको कारणले मेरो जीवनमा प्रत्यक्ष असर पर्छ र मेरो जीवनसँग सरोकार राख्ने सूचना भएको हुनाले उसको प्राइभेसी मात्रै होइन मेरो राइट टु लाइफसँग सम्बन्धित सूचना भएको हुनाले मैले पाउनुपर्छ भनेर उसले आर्ग्यु गरे। सेन्ट्रल इन्फर्मेसन कमिसन कन्भिन्स भयो र सूचना दिए भन्यो, दिँदाखेरि केटालाई एचआइभी पोजिटिभ रहेछ। हेर्नुहोस् है, अब
जनरल हिसाबले त्यहाँ टङ्क अराएर गएर चाहिँ उसको मेडिकल रेकर्ड ले भन्दा चाहिँ अवस्थामा चाहिँ इट इज कन्फिडेन्सियल इन्फर्मेसन अथवा इट इज द प्राइभेट इन्फर्मेसन अफ द इन्डिभिजुअल त्यो बेलामा दिन सक्दै. तर केटीले चाहिँ जुन कुरो एउटा रिलेसन इस्टाब्लिस गरे जसको आधारले उसको लाइफमा प्रत्यक्ष असर पर्छ भन्ने कुरा इस्टाब्लिस गरिसकेपछि इट वाज डिसाइडेड इन अ वे द्याट ओके देयर इज अ भेरी क्लोज कनेक्सन त्यो भयो भने उसको लाइफमा क्रिएट हुने हुनाले यो सूचना दिनुपर्छ भनेर चाहिँ उसलाई दियो र सूचना फेरि पब्लिक गरिएन ए यस्तो रहेछ भनेर चाहिँ देखेन. तर यदि भएपछि मिडियामा पब्लिक नोटिसमा त आयो तर पब्लिक गर्ने कुरा होइन कि त्यो केटीलाईसम्म दिनेसम्मको निर्णय गरे उसले किनभने उसँग सरोकार राख्ने कुरा अरू लाखौँ पब्लिकलाई मतलब छैन एबिसीलाई एचआइभी होस् अथवा चाहिँ हेपाटाइटिस बी होस् तर उसको लागि त सरोकार राख्ने कुरा भयो नि त तसर्थ उसलाई चाहिँ सूचना दिनु पऱ्यो. तसर्थ यो चाहिँ म्याटर अफ इन्टरप्रिटेसन म्याटर अफ कनेक्सन म्याटर अफ कन्टेक्स्टको कुरा पनि कुराकानी भएछ. कहिले कुरा ब्ल्याङ्केटली यस्तो पाइन्छ यस्तो पाइन भन्न सकिने अवस्था हुँदैन. यसको कनेक्सन हेर्नुपर्ने हुन्छ त्यसको मेबी इम्प्याक्ट हेर्नुपर्ने हुन्छ के हुन्छ नतिजा के हुनसक्छ त्यसको कारणले कन्सिक्वेन्सहरू के आउन सक्छ त्यसलाई हेर्नुपर्ने कुरा पनि आउँछ. तसर्थ दोस्रो सूचनाको कुरा म अघि राखिहालेँ तसर्थ होइन. तेस्रो गैर सरकारी संस्थामा छ नि गैर सरकारी संस्थाको सूचना पाइन्छ टङ्क अरे म एक्जिक्युटिभ डाइरेक्टर कति हो तल भनेर तपाईँले अहिले मलाई सोध्न सक्नुहुन्न. त्यहाँ गएर पनि मेरो कार्यालयमा गएर पनि तपाईँले टङ्क अरेको स्यालेरी सिट पाउँ भनेर माग्न पाउनुहुन्न. तर तपाईँ के भन्न सक्छ तिम्रो ओभरअल लास्ट गत महिनाको एक्सपेन्डिचर सिट देऊ भनेर माग्न पाउँछ. त्यहाँ त प्रश्न देखिन्छ स्यालेरी एक्जिक्युटिभ डाइरेक्टर यति हो टङ्क अरेको एक्जिक्युटिभ डाइरेक्टरको स्यालेरी कति हो भनेर तपाईँ सूचना माग्न पाउनुहुन्न. द्याट इज प्राइभेसी. तर पब्लिक एक्सपेन्डिचर कति गरेको छ इन्स्टिट्युसनले भन्ने सन्दर्भमा तपाईँले माग्न पाउनुहुन्छ. तिम्रो कार्यालयको गत महिनाको खर्चको विवरण पाऊ भन्यो भने त त्यहाँ त स्यालेरी त पे गरे हुन्छ एक्जिक्युटिभ डाइरेक्टरको स्यालेरी कति हुन्छ त्यहाँ देखिन्छ. तसर्थ कहिलेकाहीँ हामी के मैले यो इक्जाम्पल किन सेयर गरिरहेको छु भने कहिलेकाहीँ हामी सोझै गयो भने चाहिँ त्यो कुरो मिल्दैन सिधै ब्याक आउनुपर्ने हुन्छ. हामी अलिकति स्मार्टली छ नि स्मार्टली घुमाएर गयो भने त्यही कुरो पाइन्छ त्यही कुरो पाइन्छ तर हामीले चाहिँ अलिकति स्मार्टली हेर्नुपर्ने हुन्छ. त्यो एक्ज्याक्टली अघि अघि कुरा आयो नि सोझो हिसाबले मैले भने जानु स्यालेरी माग्नु पाइन्छ भने इन्स्टिट्युसनले दिन चाह्यो भने प्ले गर्ने ठाउँ यही हो. उसले के भन्छ स्यालेरी एक्सपेन्डिचर एकैचोटि 5 लाख लेखिदिन्छ. अब 10 जना स्टाफले कसले कति पाए त देखिन्न नि त्यहाँनिर. त्यसलाई फेरि अर्को स्मार्टली हामीले सूचना मागेर गर्नुपर्ने कुरा गरी स्यालेरी डिटेलको स्यालेरी एक्सपेन्डिचरको ब्रेकडाउन भनेर भन्नु पर्यो हो. हाउस रेन्टको ब्रेकडाउन कम्युनिकेसन मानौँ मैले कम्युनिकेसनमा एक्जिक्युटिभ डाइरेक्टरमा 10,000 रुपियाँ खर्च गर्छु मानौँ जुन चाहिँ प्र्याक्टिकल देखिँदैन. एउटा मेबी एउटा संस्थाको एक्जिक्युटिभ डाइरेक्टरलाई मेबी एनजिओको एक्जिक्युटिभ डाइरेक्टर 10,000 रुपियाँ चाहिँ कम्युनिकेसन अथवा 10,000 रुपियाँ ट्राभल कस्ट दिनुपर्ने देखिँदैन. तर यदि म साँच्चैकै ठगी गर्न चाहन्छु भने के भन्छ कम्युनिकेसन एकमुष्ट हुन्छ नि एकमुष्ट कम्युनिकेसन 20,000 देखाइयो भने त्यो बेला मान्छेले सोध्दैन यो कम्युनिकेसन त धेरै खर्च हुँदो रहेछ इमेल इन्टरनेट फोन धेरै चल्दो रहेछ भनेर बुझ्छ. इन्स्टिट्युसनको कम्युनिकेसन कस्ट चाहिँ कति हुन्छ इन्टरनेटको 2,000 हाम्रो एडिएसएलको अनि गएर अलिकति फोनसन गर्दाखेरि 5,000 रुपियाँ चाहिँ संस्थाको रियल कस्ट 15,000 चाहिँ टङ्क राजाको कस्ट भयो भने त त्यो चाहिँ जस्टिफाएबल हुँदैन नि त. त्यो बेलामा चाहिँ हामीले त्यसलाई हेर्नुपर्ने कुरा चाहिँ स्मार्टली हेर्नुपर्ने कुरा एक्ज्याक्ट त्यही हो. कम्युनिकेसन कस्ट 20,000 त्यति मात्रै भन्यो हामीलाई त्यति टाउको दुख्दैन कि 20,000 खर्च हुँदो रहेछ ठिकै छ. ट्राभल कस्ट 20,000 तर 5,000 रुपियाँ चाहिँ इन्स्टिट्युसनको रियल कस्ट भन्छ टङ्क अरेले 15,000 चाहिँ ट्राभल कस्ट लिइरहेको छ कि. हामीले हेर्नको लागि चाहिँ स्मार्टली हेर्नुपर्छ र त्यो कुरा चाहिँ हाम्रो स्किल र नलेजमा पनि भर पर्ने कुरा. र अर्को चाहिँ गैर सरकारी संस्थाको कुराकानी राजनीतिक दलको कुराकानी गर्नुहुन्छ भने मैले कुन केमा भोट हालेको थिएँ भन्ने कुरा चाहिँ यो टोटल्ली गोपनीयताको कुरा हो. मैले मेरो भन्न पाउँदैन यद्यपि त्यो चाहिँ निर्वाचन आयोगसँग डाटा पनि रहँदैन टङ्क अरेले कहाँ भोट हालेको थिएँ मैले यदि इक्जाम्पलको लागि मात्रै सेयर गरेको. त्यो भोटिङ राइट भनेको पनि एकदमै तपाईँको चाहिँ गोप्य मतदानको अधिकार भन्छ के हो. एडल्ट फ्रान्चाइज भनेको जहिले पनि गोप्यताकै कुराकानी हुन्छ तसर्थ त्यो सूचना पनि हामी माग्न सक्दैनौँ. तर पोलिटिकल पार्टी छ नि हामी पेरिस डाँडामा गएर होइन प्रचण्डजी हेलिकप्टर चढेको चढे हुनुहुन्छ त्यो त्यसको कस्ट चाहिँ कसरी खर्च भइरहेछ अन्त तिमीहरूको चाहिँ ट्राभल कस्टमा कसरी खर्च भइरहेछ भन्ने कुरो चाहिँ माग्न पाउँछौँ. हामी नेकपा माओवादीको मासिक रूपमा चाहिँ यातायात खर्च कति हो त यदि त्यो चाहिँ फर्मलाइज च्यानलबाट आएको छ भने. तर त्यही ठाउँमा हेर्नुहोस् है रेकर्डमा के देखायो भने हाम्रो यातायात खर्च चाहिँ पोलिट ब्युरोको गाडीको लागि महिनाको 2,000 यसो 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 गरेर चाहिँ 1,00,000 भनेर भन्यो. 1,00,000 त एकचोटि हेलिकप्टर हुँदै 2,00,000 रुपियाँ लाग्छ हो कि न. अब
अब त्यहाँनिर चाहिँ हामीले हेर्ने अर्को कुरा कहाँ हो भने, जब औपचारिक वेबाट 1,00,000 रुपियाँ मात्रै खर्च भएको छ भने त्यो त्यो टेलि त्यो त्यो हेलिकप्टरको पैसा कसले तिरिरहेको छ? जब खर्च भयो, खर्च भएको छ र त्यसलाई चाहिँ खर्चमा देखाइएको छैन भने त इलिगल सोर्सबाट त्यसलाई पे गरिएको छ भनेर देखिन्छ नि त। के कुनै व्यापारीले हजुर जिउ भनेर तिरिदिया छ हो कि, अथवा चाहिँ इलिगल स्रोतबाट आएको पैसा त्यता खर्च भइरहेछ? हामी त्यो बेलामा सोध्न सक्छौँ, हामी त्यत्तिकै ब्लेम गर्न सक्दैनौँ। तिमीले चाहिँ गैर कानुनी तरिकाले पैसा खर्च गरिरहेछौ, व्यापारीसँग लिइरहेछौ, क्याजिनोबाट उठाइरहेछौ, फलानु फलानु भन्न सक्दैनौ। तर हामीसँग जतिखेर प्रमाण हुन्छ तिम्रो कार्यालयको वार्षिक ट्राभल कस्टमा चाहिँ यति पैसा मात्रै छ, तर तिम्रा नेता चाहिँ तिम्रा अध्यक्ष चाहिँ हेलिकप्टरमा उड्या उडे गर्छन्, त्यो पैसा चाहिँ कहाँ खर्च भइरहेछ त? त्यो त इलिगल पे भयो हो, अडिट भइरहेछ कि त्यो कुरा भने त्यो गलत हो, हामी भन्न सक्छौँ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने भन्न सक्ने मात्रै हुँदो रहेछ, हामी कहाँनिर भ्रममा पर्नु हुँदैन भने, हामी कहाँनिर भ्रममा पर्नु हुँदैन भने, हामी कहिलेकाहीँ चोकतिर देख्छौँ नि यस्तो डमहरू लिएर, गानो गोला टाउको दुखेको, पेट दुखेको, ज्वरो आएको, भए पिनासिना सबैको उपचारको एउटा हिमाली तेल भनेर बेच्ने खालको हुन्छ नि हो। सूचनाको अधिकार पनि त सबै समस्याको समाधान चाहिँ होइन, हामी यसलाई चाहिँ एउटा अचुक विधि अथवा औषधि सबै समस्याको समाधानको रूपमा हेरियो भने हामी अनेक फेरि गलत हुन्छौँ र त्यसले हामीले जुन अपेक्षा गरेका हुन्छौँ त्यो किसिमको नतिजा चाहिँ आउँदैन। तर मात्रै के हो भने सूचनाको अधिकार एउटा टुल हो। मैले अघि धेरै दिएका इक्जाम्पलहरूमा पनि सूचनाको अधिकारले आफैले केही गर्दैन। मानौँ अहिलेकै स्कुलमा स्कुलको शिक्षकले नपढाइकन तलब खाइरहेछ, कुनै पार्टीको अध्यक्षले चाहिँ अडिट नगरेको हिसाबले चाहिँ खर्च गरिरहेछ, त्यो बेलामा कुरो बाहिर आउने मात्रै हो। तर त्यसपछि इक्वेली अरू इन्स्टिट्युसनहरू पनि एक्टिभ हुनुपर्ने हुन्छ। उदाहरणको लागि हामी कहाँ एन्टी करप्सनमा काम गर्ने, मेबी पोलिटिकल पार्टीको अडिट नगरेको अवस्थामा के हुने, मेबी यसरी चाहिँ इलिगल पैसा खर्च गरेको मेबी मनी लन्ड्रिङ पो लागु हुने हो कि, ती सबै इन्स्टिट्युसन इक्वल्ली एक्टिभ भयो भने मात्रै लागु हुन्छ। मानव अघि मैले दिएको इक्जाम्पलमा कपन चुनिखेल मार्गमा चाहिँ त्यो अनियमितता भएको रहेछ, ए भएछ, साह्रै राम्रो भएछ, अनियमितता भएछ, रिपोर्ट बाहिर आयो, सित्यो, डज इट मेक एनी सेन्स, अब ए यस्तो गलत भएको रहेछ भनेर इमिडिएट एक्सनमा आउने अर्को इन्स्टिट्युसन भयो भने मात्रै यसले काम गर्छ। नभयो भने यसको यसले चाहिँ तपाईँलाई छ नि सूचनाको अधिकारले कसैलाई सजाय पनि गर्दैन, सूचनाको अधिकारले कसैलाई पुरस्कृत पनि गर्दैन, मात्रै त्यससँग रिलेटेड इन्फर्मेसनहरू बाहिर लिएर आउँछ जसलाई एनालाइज गरेर चाहिँ जुन हिसाबले जुन काम जहिले र जसरी हुनुपर्ने हो त्यो भएको छ कि छैन भनेर हामी मापन गर्न सक्छौँ। हामी कहाँ सूचनाको अधिकार प्रयोग नहुनुको एक दुईवटा कारण पनि छ, म तपाईँलाई बताउँछु, हुन त अरू धेरै कारणहरू छन्, एक दुईवटा कारण बताउँछु। पहिलो अथवा चाहिँ मेजर कारण भनेको छ नि यस सूचनाको अधिकार र यसको उपयोगिता हो को बारेमा जानकारी चाहिँ एकदम कम व्यक्तिहरू मात्रै छ। कहिलेकाहीँ हामी धेरै काम छ नि गर्नुपर्छ भन्ने कुरो थाहा नपाएर नगरिरहेका पनि हुन्छौँ, कहिलेकाहीँ थाहा पाइ पनि नगरेका हुन्छौँ। मलाई अलिकति वेट बढ्यो जस्तो लाग्छ, मलाई थाहा छ अलिकति एक्सर्साइज गर्यो, बिहान मर्निङ वाक गर्यो, खाना घटायो भने चाहिँ म फिट हुन्छु भन्ने कुरो थाहा छ, तर म त्यो गर्न सकिरहेको छैन। हेर्नुहोस् है, कोही मान्छेहरू होइन बिहान खाना त खाना परिहाल्यो नि, खाना घटाएर पनि के वेट घट्छ र, के अरे जिउ लाग्यो भने त पानी खाए पनि लागिहाल्छ हो, त्यो भन्ने मान्छेलाई चाहिँ त्यसको क्यालोरी ड्राइभको बारेमा नलेज नभएको अवस्थामा हामी त्यसलाई इग्नोर गरिरहेको हुन्छौँ, जानकारी नभएर। कहिलेकाहीँ जानकारी भइसकेपछि पनि त्यसलाई प्रयोग गरिरहेका हुँदैनौँ। हाम्रो ओभरअल नेपालको कन्टेक्स्ट हेर्नुहुन्छ भने जानकारी नभएको अवस्था चाहिँ मेजोरिटी छ। जानकारी नभएको कारणले प्रयोग कम भएको छ, त्यसमा किन जानकारी छैन त भन्ने कुरा आउँछ। जानकारी किन छैन त भन्दा, राइट टु इन्फर्मेसन राइट हो, जसलाई चाहिँ ग्यारेन्टी स्टेटले गर्छ भने पब्लिकलाई त्यसको बारेमा जानकारी दिने र प्रयोग गर्न सक्ने बनाउने जिम्मा पनि स्टेटको, त्यो लेभलमा कुनै पनि काम भएको छैन, पहिलो कुरा। दोस्रो भनेको, कहिले हामी भन्छ नि हुन त त्यो कति विश्वास गर्ने नगर्ने कुरा छ, पहिलो कुरो भूतै हुन्छ कि हुन्न भनेर विश्वास गर्ने अर्को कुरा भयो। कहिले हामी अलिकति अप्ठ्यारो अवस्थामा काम गर्न थाल्यौँ, बेसाइद रहे है, कस्तो भूतले खाजा खाने बेला काम गर्न थालिएछ भन्ने किसिमको धेरै सुनिरहनु भएको हुन्छ नि तपाईँले, त्यो भनेको गलत समयमा सुरु गरिएछ भन्ने अर्थ हो नि। मैले गलत समय चाहिँ भनिरहेको छैन, तर नेपालमा जतिखेर सूचनाको हक सम्बन्धी ऐन आयो नि 2064 सालमा, त्यसपछि राइट टु इन्फर्मेसन प्रायोरिटीमा पर्ने गरी कुनै पनि कामै भएको छ। 64, 62, 63 आन्दोलनपछि हामी सबै केमा केन्द्रित छौँ, इन्क्लुजन, हामी केमा केन्द्रित छौँ,
रिस्ट्रक्चरिङ, हामी केमा केन्द्रित छौँ, कन्स्टिट्युसन मेकिङ हो, बिग बिग ठुला ठुला कुरामा अझै कुरा राइट शान्ति र झेसमिसी कुरामा कला चासो छ अहिले मेन कुरा. दोस्रो कुरा के हो भने राइट टु इन्फर्मेसन इज अ टुल फर गभर्नेन्स. राइट टु इन्फर्मेसन भनेको गभर्नेन्सको टुल हो र अहिलेको अवस्थामा नेपालमा गभर्नेन्समा कामै भएको छैन. ए शान्ति प्रक्रिया हुन्छ भने कान्टोनमेन्टको दुई चार अरब भट्टाचार्य छोडिदेऊ न त. ए शान्ति प्रक्रिया समाप्त हुन्छ भने पार्टीले चाहिँ अनियमित रूपमा उठाएको चन्दालाई टेन्सन नल्याऊ न त. शान्ति प्रक्रिया हुन्छ भने यसरी चाहिँ ठगी छगी गरेर चाहिँ 2 लाखको काम गरेर 5 लाखको बजेट पेसेर छोडिदेऊ न त. हामी अहिलेसम्म त्यो किसिमको हुन्छ नि, त्यो जिरो टलरेन्स हुनुपर्नेमा 100% टलरेन्स छ करप्सनको लागि, हो कि? भन्नुहोस् न, हामी कसैको पनि प्रायोरिटी छैन, गभर्नेन्स प्रायोरिटीमा छैन. गभर्नेन्स प्रायोरिटीमा छैन भने हामीसँग मेबी हाम्रो उद्योग डेरी उद्योग हो भने मात्रै दुध खपत हुन्छ नि त. रसबरी बल्ला, लालमोहन बल्ला, पनिर बल्ला, दही बल्ला, घिउ बल्ला, डेरी उद्योगै धराशायी छ भने दुध बिक्री हुन्छ, हुँदैन? हाम्रो सूचनाको अधिकार भनेको डेरी उद्योगको दुध जस्तै गभर्नेन्सको टुल मात्रै हो राइट टु इन्फर्मेसन. गभर्नेन्स नै फेलियर छ, गभर्नेन्स नै प्रायोरिटी नभएको हुनाले हामी कहाँ चाहिँ त्यति प्रयोग भएको छैन. हामी कस्तो अवस्था रह्यो भने एकजना साथीले के भन्दै, म त अब केही यस्तो रमाइलो समाइलो गर्दिनँ, फिल्म सिलिम पनि हेर्दिनँ, मजाले पढ्छु, मास्टर सिद्ध्याउँछु, त्यसपछि बल्ल रमाइलो गर्ने जिन्दगीमा भन्थ्यो. ए बाबु त खतम छ, त डुबी सिद्धिस. जिन्दगीको रमाइलो 20 वर्षमा गर्नुपर्ने रमाइलो 30 वर्षमा हुँदैन. जति रमाइलो गर्नुपर्ने हो टाइम डिभाइड गर, रमाइलोको लागि गर, पढाइको लागि गर, फ्यामिलीको लागि गर, सबैको लागि. प्रत्येक चिजको रमाइलो, प्रत्येक चिजको महत्त्व समयअनुसार हुन्छ नि त. एकैचोटि म 50 वर्षदेखि रमाइलो गर्छु, अहिलेसम्म गर्दै गर्दैन भनेर बस्यो भने जिन्दगी जुन हिसाबले हामीले भोग्नुपर्ने भोगाइ हुन्छ, हुँदैन नि त. एक्ज्याक्टली हामी कहाँ पनि हामी के भने संविधान बन्छ, नयाँ सरकार आउँछ, अनि बल्ल अरू हेराउँला, अहिले सबै छोडिदिउँ भनेर लागिरहेछौँ. त्यो चाहिँ सबैभन्दा घातक भइरहेछ. हामी स्थानीय स्तरमा चुनाव छैन, गाविस, नगरपालिका, जीविस सबै कर्मचारीले धानिरहेछौँ, त नेपाल सरकारै कर्मचारीले धाने अवस्था छ. त्यो कुरो के भन्नु पऱ्यो र धानिरहेछ, जहाँ एकाउन्टेबिलिटीको कुरै छैन. गाविस जस्तो ठाउँमा 10-15-20 लाख जान्छ, करोड गाविस करोड रुपियाँ चलाउने गाविसहरू पनि छन्. त्यहाँ पैसा कहाँ खर्च हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ पोलिटिकल पार्टीको भागभन्डामा जान्छ, कुण्डले मुण्डलेको भागभन्डामा जान्छ, भूमिगत समूहको भागभन्डामा जान्छ, अनेक कुराहरू छन्. हामी अहिले पनि गभर्नर छोड्दै अहिले यस्तै हुन्छ, पछि स्थानीय सरकारको चुनाव होस् अनि हेरौँला. हो, मैले यी सबै इक्जाम्पल किन दिएको भन्दा, राइट टु इन्फर्मेसन भनेको गभर्नेन्सको टुल हो, त्यो गभर्नेन्सको टुलको पार्टमा अहिले गभर्नेन्स हाम्रो प्रायोरिटीमा छैन, तसर्थ पनि राइट टु इन्फर्मेसनको प्रयोग भएको छैन. अर्को मेजर समस्या छ, अझ म 2-3 कुरा, एउटा अवेरनेसको कुरा गरेँ, दोस्रो गभर्नेन्सको टुलको सन्दर्भ, गभर्नेन्स प्रायोरिटीमा नपरेको कुराकानी गरेँ, तेस्रो भनेको के हो भने, उदाहरणको लागि मैले आज के गरेँ भने यसो हेरेँ, उहाँ चाहिँ ठेकेदार हुनु रहेछ, हो, यो अघि कपन चुनी खेल मारेको ठेकेदार उहाँ, उहाँले किन पुरै टेन्डर डकुमेन्टमा यस्तो लेखेको थियो, केही कामै गरेन त, त्यो लास्टमा त्यो हेर्ने इन्जिनियरलाई 50,000 लाख कति रुपियाँ दिनुभएछ, उहाँले पास ल राम्रो भन्ने टेन्डर डकुमेन्ट अनुसार काम भएको छ भन्यो, पास भयो, सिद्धो भुक्तानी भयो, एकाउन्टलाई पनि अलिकति कति पर्सेन्ट दियो, सिद्धो. मैले किन होइन, भएको छैन, टेन्डर डकुमेन्ट अनुसारको काम भएको छैन भनेर मैले आफै मेटेरियलले खने हेरेँ, मान्छे जुटाएँ, डकुमेन्ट राखेँ, सबै कुरा बाहिर आयो. बाहिर आएपछि के हो, ओहो साह्रै राम्रो भएछ, कामै भन्छ त, हाहा भन्यो, सिद्धो. त्यसलाई कारवाही गर्ने निकाय केही पनि छैन, तात्दैन. अनि उहाँले के भन्छ, के लछार बाटोले यस्तो बाहिर ल्याएर खुब मेरो विरुद्ध लागेको थियो, त्यहाँ खुट्टा भाँच्छु, एक्लै त हिँड्ला नि यो बाटोमा, यता माथि चुनी खेलतिर आउला नि, मेरा केटाहरू छन् त्यहाँनिर, त्यहाँ खुट्टा सुट्टा भा नवाचेर देखाइदिउँ भन्नुहुन्छ उहाँले. म के भन्दैछु भने, हामीसँग जुन इम्प्युनिटीको सिचुएसन छ नि अहिले, म्यासिभ इम्प्युनिटी, के भ्रष्टाचार गर्ने गलत गर्नेलाई सजाय गर्ने परिपाटी नै छैन. भ्रष्टाचार गरेको भन्दा सुप्रिम कोर्टबाट ठहर भएर जेल बसेर बाहिर निक्लिँदा कारकर्तासहित माला लाएर पुरा यस्तो हुन्छ, हो, मोरली हो, म त गलत गरे मान्छे, म त भ्रष्टाचारमा सजाय पाएको होइन, आराम हुनुहुन्छ भन्दा डुए हात हल्लाएर पुरा सेलिब्रिटीको तरिकाले बाहिर निक्लिन्छ. अनि हामी कस्ता छौँ भने, ए बाबा यो त गलत गरेर चाहिँ भ्रष्टाचार गरेको, यस्तो यस्तो अपराध गरेको मान्छे, हामी फुल माला लिएर त्यसलाई चाहिँ जेलमा स्वागत गर्न जान्छौँ, हाम्रो अवस्था त्यो छ. अनि हाम्रो देश, अब अर्को इक्जाम्पल, हाम्रो देश कस्तो देश हो भने, जहाँ इम्प्युनिटीको सिचुएसनको सन्दर्भ है, जहाँ कुनै पार्टीको सदस्य भएको अवस्थामा नेपालको सुप्रिम कोर्टबाट यदि विश्वास गर्ने हो भने, सुप्रिम कोर्ट भनेको हाई सबभन्दा माथिल्लो निकाय हो, त्यसको फैसला कानुन हुनुपर्छ, सुप्रिम कोर्टबाट तिमी अपराधी हौ, तिमीले मान्छे मारेका हौ, तिमीलाई जेल सजाय हुनुपर्छ भन्ने मान्छे बाहिर मजाले खुल्लमखुल घुमिरहेछ, हो,
पुलिस सँगसँगै डिनर खाइरहेछ, पुलिसको सूचीमा भगौडा छ हो, त्यो के हो? द्याट इज द इक्जाम्पल अफ इम्प्युनिटी एउटा कुनै पार्टीको सदस्य भएको हिसाबले. अर्को पनि छ, एउटा पार्टी मात्रै होइन, अर्को पार्टी कस्तो छ भने दाङमा तपाईँलाई कतिको थाहा छ होला, अलि पहिला म कुनै पार्टीको युवासङ्घ अथवा चाहिँ विद्यार्थी फन्डको नेता भएको कारणले मैले हेलमेट लाउनु पर्दैन भन्ने मलाई विश्वास छ, कन्भिक्सन छ. ट्राफिकले किन हेलमेट लाइनस् भन्दाखेरि त मलाई हेलमेट लाउनु भन्ने भन्दा चौबाटोमा प्लास ट्राफिकका सबै कपडा उतारेर नाङ्गै पाएर चौबाटोमा उभ्याइन्छ. त्यो के हो? इम्प्युनिटीको अर्को इक्जाम्पल. त्यति मात्रै होइन, अर्को पार्टी पनि छ. भ्रष्टाचारको मुद्दामा तिनचोटि भन्दा पेशी सार्न पाइँदैन कानुनी त, तर भ्रष्टाचारको मुद्दा लागेका व्यक्ति अहिले पनि ठुला नेता छन् जसको 56 चोटिसम्म पेशी सरिसक्यो सुप्रिम कोर्टबाट. हेर्नुहोस् हेर्नुहोस् है, इम्प्युनिटीको अवस्था. अब यो इम्प्युनिटीको सिचुएसनमा मैले पनि रिक्स लिन चाहन्न, म पनि त मि बिचरा बोबुरो घर परिवार संसार भएको मान्छे, मैले मात्रै संसार बदल्ने ठेक्का ल्याएको छु र छैन नि त. ए बाबा, गलत गरेको कुरा बाहिर लिएर आउँदाको अवस्थामा मलाई ओहो यसले राम्रो गर्यो भनेर माला लगाएर पुरस्कार सम्मान एटलिस्ट मेरो सही कामको एक्नोलेज मेन हुन्छ भने म काम गर्छु नि त. मान्छेलाई कुनै कुनै मोटिभेसन त चाहिन्छ नि त, चाहिन्न? तपाईँ खुट्टा भाँचे भाँचे म त गर्छु भन्नुहुन्छ, एटलिस्ट एक्नोलेजमेन्ट त हुनु पऱ्यो नि. त्यो छैन, त्यो चाहिँ छैन तपाईँलाई. तपाईँले गरेको काम एक्नोलेजमेन्ट हुँदैन अथवा चाहिँ त्यसबाट इम्प्याक्ट आउँदैन, एक्नोलेजमेन्ट पनि भएन अरे. ल, म मेहनतै गरेर आएँ, मेरो एक्नोलेजमेन्ट नहोस् तर करेक्सन त भयो नि भनेर म सेटिस्फ्याक्सन लिने ठाउँ पनि छैन. तर उल्टो ममा त्यो रिक्स छ, के नै लछार बाटो लाइस भनेर भोलि उहाँले उतापट्टि जाँदा खुट्टा भाँच्ने भन्नुभएको छ मेरो. भने राइट टु इन्फर्मेसन भनेको त्यस्ता अनियमितता भ्रष्टाचार गलत काम कारवाहीलाई बाहिर लिएर आउने टुल मात्रै हो. अरू मेकानिजम इक्वली एक्टिभ भयो भने मात्र त्यसको समाधान हुने प्रक्रियामा, अरू मेकानिजम एक्टिभ नभएको अवस्थामा मलाई के हुन्छ? थ्रेट मात्रै हुन्छ. इम्प्युनिटीको कारणले गर्दा यी केही आधारभूत कुरा छन् जसको कारणले हामी कहाँ राइट टु इन्फर्मेसनको प्रयोगको क्षेत्र चाहिँ अलिकति साँगुरो छ. थाहा नपाएकाले पाएकै छैन, उसले प्रयोग गर्दैन. मानौ म त थाहा पाएको छु नि, एटलिस्ट म थाहा पाएको पनि म प्रयोग गर्न हिचकिचाइरहेको छु. अनि प्रयोग गरेर के हुन्? कारण किनभने फेरि ब्याक आउँछु जुन इम्प्युनिटीको कारणले गर्दाखेरि. अनि ओभरअल एउटा मोमेन्टम आउनु पर्ने हो नि. जस्तो जनरली के हुँदैन, हामी कहाँ कहिले कहीँ मौसम बहार आउँछ नि हो, कहिले के को बहार आउँछ, कहिले के को बहार आउँछ. कहिले हामी इन्टरनेसनल्ली नै हेर्ने हो भने बिचमा एमडिजी हो, एमडिजी थाहा छ, मिलेनियम डेभलपमेन्ट गोल, व्यापक ढङ्गमा विश्वव्यापी रूपमा एमडिजी चाहिँ व्यापक छलफल भयो. अब 2015 एमडिजी सिद्धिँदैछ, अब वाट नेक्स्ट एमडिजी भन्ने कुरा छ. हेर्नुहोस् है, अब के हो त, प्राप्त भएको छैन जुन उद्देश्य लिएको थियो मिलियन डेभलपमेन्ट गोल, त्यो प्राप्त भएन. अब के गर्ने त भनेर बियोन्ड एमडिजी के छ भनेर अर्को एउटा हल्ला खल्ला हुँदैछ. अनि कहिलेकाहीँ जेन्डरको कुराकानी आउँछ, कहिलेकाहीँ इन्भाइरोमेन्टको कुराकानी आउँछ, कहिलेकाहीँ दलितको कुराकानी आउँछ, कहिलेकाहीँ एनिमल राइटको कुरा आउँछ, कहिलेकाहीँ एउटा भाव आउँछ के. अनि हामी कहाँ राइट टु इन्फर्मेसनको सेक्टरमा अरू सबै काम गर्ने सन्दर्भमा त्यस्तो भाव आयो भने फन्ड पनि एभाइलेबल हुन्छ डोनर कम्युनिटीबाट, अनि काम गर्ने गैर सरकारी संस्थाहरू पनि म्यासिभली काम गर्छन्. तर राइट टु इन्फर्मेसनको सेक्टरमा त्यो देखिएन. त्यही भएर के पनि ब्लेम गर्छन् भने, अघि 4 निकायमध्ये गैर सरकारी संस्था पनि एउटा हो. अब ए तिमी त करप्टेड रहेछौ, तिमीले पैसा राम्रो खर्च गरेनौ भनेर सरकारलाई एनजिओका मान्छेहरू भन्न गयो भने तिम्रो चाहिँ के छ नि हालत भनेर भनिदियो भने जवाफ दिने ठाउँ छैन हो. नेपालमा गैर सरकारी संस्थाहरू, मैले सबैलाई एउटा बास्केटमा राख्नु हुँदैन, धेरै गैर सरकारी संस्थाहरू करप्टेड, ट्रान्सपरेन्ट हुन नचाहने, फ्यामिली बिजनेसको रूपमा इस्टाब्लिस भएर काम गरिरहेका छन्. त्यो भएको कुरा सत्यता त स्वीकार गर्नु पऱ्यो नि त. त्यो सन्दर्भमा के ब्लेम गर्ने गरिरहेको छ भने गैर सरकारी संस्थाहरूलाई, उनीहरू आफै ट्रान्सपरेन्ट हुन चाहँदैनन्, त्यही भएर यो ट्रान्सपरेन्सीको टुललाई ओकालत गरेनन् भन्ने कुरा छ. मेबी टु सम एक्सटेन्ट म यही सेक्टरको त्यही गैर सरकारी संस्थाको प्रतिनिधिको हिसाबले टु सम एक्सटेन्ट यो ट्रु पनि हो एउटा. अर्को के पनि भयो भने गैर सरकारी संस्थाले काम गर्ने सन्दर्भमा तपाईँलाई थाहा छ, कसैले पनि घरभित्र ल्याएर पैसा काम गर्दैन, कसैले पनि ससुरालीसँग मागेर ल्याएर काम गर्दैन, माओलीको दक्षिणा ल्याएर काम गर्दैन. अभियस कुरा, कहिले काहीँ डोनेसन गर्ला, 500-1000 रुपियाँ खर्च गर्ला, अल्टिमेटली उसलाई स्रोत चाहिन्छ, गैर सरकारी संस्थाले काम गर्न स्रोत चाहिन्छ. तर 1900 जुन मैले भने अघि के अरे 2063-62 आन्दोलन पछाडि दात्री निकायहरूले जति पैसा खर्च गरे, मेबी इन्क्लुजनमा गरे, कन्स्टिट्युसन मेकिङमा गरे, रिस्ट्रक्चरिङमा गरे, कन्स्टिट्युसन मेकिङमा गरे, गभर्नेन्समा पैसै खर्च गरेन. गैर सरकारी संस्थाले काम गर्न स्रोत चाहिन्छ, स्रोत नभएपछि त काम गर्ने कुरा भएन.
अल्टिमेटली स्रोतको कमीको कारणले पनि काम भएन। तसर्थ एनजिओ सेक्टर अथवा गैर सरकारी क्षेत्रबाट चाहिँ यसलाई जुन हिसाबले अगाडि बढाउनु पर्यो त्यो बढ्ने कुरा चाहिँ भएन, किनभने एकातर्फ स्रोतको कमी रह्यो, अर्कोतर्फ आफै चाहिँ पारदर्शी हुन चाहेन। यो चाहिँ ओभरअल इम्प्लिमेन्टेसनको सिनारियो चाहिँ कहाँ कहाँ हर्डल्सहरू छन् कस्तो छ भन्ने सन्दर्भमा कुराकानी राखेँ। अनि मैले साढे एघार बजी सम्झाएको थिएँ, म यो जुन फ्लो छ त्यहाँ सिद्ध्याउँछु अनि त्यसपछि प्रक्रियामा आउँछु। अनि अघि मैले कुन प्रसङ्गमा कुराकानी गरेको थाहा छ, हामी कहाँ सूचना माग्न पाइन्छ भन्ने सन्दर्भमा कुराकानी गरेका थियौँ, के सूचना माग्न पाइन्छ भनेर। अब व्यक्तिगत सूचना माग्न पाइँदो रहेछ है, हामी अघि भन्यौँ प्राइभेसीले रोक्दो रहेछ। अब कुन सूचना माग्न पाइयो त चारवटा निकायमा व्यक्तिगत त पाइएन। दोस्रो माग्न पाइने सूचना भनेको सार्वजनिक सरकारको सूचना। के हो सार्वजनिक सरकारको सूचना? रेखा थापाले छवि ओझासँग डिभोर्स गर्यो, सार्वजनिक सरकारको सूचना त्यो चाहिँ माग्न पाइने हो कि? के हो सार्वजनिक सरकारको सूचना? के हो शाहरुख खानले चाहिँ सरोगेसी मार्फत अर्को तेस्रो सन्तान जन्मायो त्यो माग्न पाइने सार्वजनिक सरकारको विषय? के हो सार्वजनिक सरकार भनेको? त्यो हाउ यु डिफाइन पब्लिक इन्ट्रेस्ट, पब्लिक कन्सर्न? मेरो विचारमा चाहिँ सार्वजनिक जस्तै हाम्रो लागि जनताको लागि कुनै पनि सरकारले या गैर सरकारले काम गर्छ जुन डेभलपको लागि हेल्पको लागि त्यहाँनिर अनियमितता भयो भने चाहिँ त्यो सूचना हामीले माग्न पाउने एउटा। मेरो जस्तो एउटा रोडकै अब कन्स्ट्रक्सनको कुरा मेरो गाउँमा केही बन्दैछ भने त्यो चाहिँ त्योबाट मैले म र मेरो परिवार मेरो समाज लाभान्वित हुँदैछ। ओके, अब मानौँ तपाईँ जुन इक्जाम्पल दिनु म ठ्याक्क दिन छोडेँ। अस्ति म बिचमा डडेलधुरा गएको थिएँ, डडेलधुराबाट डोटी जान लाग्यो, बाटो भर्खरै पिच गरेको छ त, खाल्टा खोली खाल्टा भित्र परेको रहेछ, मलाई कसले बनाएर रहेछ बाटो साह्रै छाडे बिग्रेछ भनेर डोटीमा गएर जिल्ला सडक कार्य क्षेत्रीय सडक कार्यालयमा गएर डडेलधुरा डोटी बाटो चाहिँ कुन चाहिँ खेदारले बनाएको, कहिले बनाएको र इस्टिमेट अन्तर्गत चाहिँ यसको लाइफ हुन्छ नि, बाटो बनाएपछि बाटोको लाइफ कति हुनुपर्ने हो, के उल्लेख गरेको थियो, टेन्डर डकुमेन्ट कन्ट्राक्ट डकुमेन्ट सबै कुरा पाऊँ भनेर माग्यो भने हजुरको नाम के हो टङ्क गरेर घर कहाँ पहिला गुल्मी अनि चिदन अलिक काठमाडौँ बस्छन् तपाईँलाई के टाउको थियो डडेलधुरा डोटीको बाटो जस्तो बन्छ तपाईँ यहाँ भन्ने मान्छे होइन रहेछ हो तपाईँलाई के टाउको थियो पाउँदैन जानुहोस् भनेर भनिदियो। अब म त्यो सूचना पाउने कि नपाऊ? होइन म डोटी एकचोटि घुम्न गएको, त्यो सूचना पाउने कि नपाउने? पाउने मैले पब्लिक कन्सर्न अथवा पब्लिक इन्ट्रेस्टको विषयवस्तु पब्लिक कन्सर्न र इन्ट्रेस्ट भिन्न हुनसक्छ है, इन्ट्रेस्ट पब्लिक इन्ट्रेस्ट जे पनि हुन्छ, इन्ट्रेस्ट भने पब्लिक इन्ट्रेस्ट जे पनि हुनसक्छ है, पब्लिक कन्सर्न भनेको कुरा भिन्न हो इन्ट्रेस्ट र कन्सर्नको कुरा। पब्लिक इन्ट्रेस्ट चाहिँ निमा रूपमाको अब आठौँ एल्बम कुन आउँदैछ भन्ने कुरा पनि इन्ट्रेस्ट हुनसक्छ। अब यहाँनिर त्यो मापन गर्ने अर्को आधार के हो भने यदि त्यो कन्स्ट्रक्सन त्यो चिजमा पब्लिक मनी युज भएको छ भने त्यो सूचना जहाँको पनि पाउने, ओलङचुङ्गोलाको पनि पाउने, काला पत्थरको पनि पाउने, नेपालको जहाँसुकैको पाउने, किनभने तपाईँले भने जस्तै त्यो सेन्ट्रलाइज ट्याक्स सिस्टमबाट बनेको, मैले एक रुपियाँ तिरेँ भने पनि त्यो राष्ट्रको ढुकुटी मान्छ र त्यही बाँडेर विकासको लागि जान्यो। तसर्थ हामीले सूचना माग्न पाउने सन्दर्भमा एउटा चाहिँ तपाईँ सार्वजनिक निकायमा गएर आफ्नो सूचना माग्न पाउनुहुन्छ, यो चारवटा निकायमा गएर आफ्नो सूचना व्यक्तिगत सूचना, अघि तपाईँले माग्न नपाएको कुरा मैले माग्न पाउँछु, मेरो टियुको सर्टिफिकेट माग्न पाउँछु, मैले नागरिकता बनाउँदा पेस गरेको डकुमेन्ट माग्न पाउँछु, मेरो मेडिकल रेकर्ड माग्न पाउँछु, मेरो पर्फर्मेन्स रेकर्ड माग्न पाउँछु, व्यक्तिगत सूचना माग्न पाउँछु। र दोस्रो भनेको चाहिँ सार्वजनिक सरकारको सूचना माग्न पाउँछु, जुन चाहिँ किन माग्न पाउँछु भन्दा त्यो भनेको मेरो कन्ट्रिब्युसनले भनेको छ। म लास्टमा उहाँले सबै रोक्न पनि भनौँ, एउटा इक्जाम्पल दिएर सेयर गरेँ, यो ट्याक्स भन्ने चिज हुँदो रहेछ नि, ट्याक्स भन्ने चिज चाहिँ हामी सबैले तिर्छौँ, सबैले तिरिरहेछौँ। ट्याक्स भनेको मान्छे जन्मिनुभन्दा पहिल्यै र मान्छे मरिसकेपछि पनि ट्याक्स तिर्दो रहेछ, विचित्रको कुरा। मानव एकजना महिला प्रेग्नेन्ट हुनुहुन्छ, उहाँ चाहिँ डिपिटी कि के को सुई लिनुपर्छ, हो डिपिटीको सुई लिँदा भएको उहाँको आफ्नो लागि होइन, त्यो पेटमा रहेको फेटेसको लागि हो, त्यो इन्जेक्सन लिएको, त्यो जन्म अब सरकारी कार्यालयमा जानुभयो सिधैमा सुई पाउँदो रहेछ नि त, छुट्टै हो। प्राइभेट नर्सिङ होममा गएर तपाईँले सुई लिँदाको अवस्थामा 100 रुपियाँको सुई लिनु भने 5% चाहिँ के अरे यो मेडिकल ट्याक्स भन्छ, 5% ट्याक्स लगाइहाल्छ हो, त्यो बिचरो 3 महिनाको पुगेको छैन, हेर्नुहोस् है 3 महिनाको पुगेको छैन उसले ट्याक्स तिरिसक्यो जन्मिनुभन्दा पहिले।
अब अरू प्रक्रिया भयो, अब मऱ्यो अरे ल, जन्मियो भयो, रमाइलो गर्यो, जिन्दगी बितायो, देश विकास गर्यो, साह्रै राम्रो काम गर्यो, मऱ्यो, अब मरेपछि पनि ट्याक्स दिनुपर्छ। हेर्नुहोस् मरेर हिन्दू रहेछ भने पशुपतिमा लिएर गयो, ल तिन कुन्टल दाउरा, दाउराको 513% भ्याट, यति चढ्यो 17, मरेर बिचरा जलाउँदा पनि ट्याक्स दिइराख्छ। हेर्नुहोस् है, मरिसक्यो, बौद्ध धर्मावलम्बी रहेछ, एउटा सानसानो यत्रो घर जस्तो बनाउनु पर्छ जङ्गलको छेउछेउतिर गएर, मलाई थाहा छैन के नाम भन्छ त्यो, त्यो सिमेन्ट किन्न पऱ्यो त्यहाँनिर हो, सिमेन्ट किन्दा पनि ट्याक्स दिइरहेछ, कुनै पनि हालतमा सुख छैन, मरिसकेपछि कात्रो किन्दा कात्रो पनि ट्याक्स दिइरहेछ, बोकेरलाई बाँस किन्दा बाँसमा पनि ट्याक्स दिइरहेछ। भनेको मतलब ट्याक्स भनेको यस्तो चिज हो जुन जन्मिनुभन्दा पहिलेदेखि पनि हामी तिरिरहेछौँ र मरिसकेपछि तिर्छौँ, तसर्थ त्यसमा हाम्रो ओनरसिप हुनुपर्छ, जुन हामी आफै दिएन, म त ट्याक्स तिर्दैन, म त कामसाम गर्दैन, म ट्याक्स तिर्दिनँ, कहाँ हुनु, मोमो खायो 13 रुपियाँको 10% सर्भिस, 13% भ्याट हानिदिन्छ। हेर्नुहोस् ओके, प्रत्येक दिन मोमो खाँदा 13 रुपियाँ तिरिरहनु भएको छ, 100 रुपियाँको मोमो खानु भएको छ, बेकारी तिरिरहनु 200 रुपियाँबाट 26 रुपियाँ तिरिरहनु भएको छ। हामीले ट्याक्स पल पलमा एकचोटि पाइला जाने, मैले मोटरसाइकल स्टार्ट गर्दा पनि ट्याक्स तिरिरहेको छु, किन पेट्रोलमा ट्याक्स तिरिरहेको छु नि त, यदि पेट्रोल जड्यो मेरो ट्याक्स गइसक्यो स्टेटको लागि, भने हामी पल पलमा स्टेटको लागि ट्याक्स तिरिरहेछौँ, त्यो ट्याक्स मनी हाम्रो पैसा हो, तसर्थ हाम्रो पैसा खर्च गरेर भएको हुनाले त्यो ओलाञ्चुङ्गोला होस्, काला पत्थर होस्, जहाँसुकै निर्माणको काम भएको भए पनि, जुनसुकै प्रक्रियामा भने पब्लिक पैसा पब्लिक मनी खर्च भएको छ भने त्यहाँ चाहिँ नागरिकले सूचना माग्न पाउँछ। तसर्थ यो चाहिँ हामीले सूचना माग्ने, हामी अहिलेसम्म सूचना माग्न सकिने कार्यालयहरू र सूचना माग्न सकिने सूचनाहरूको बारेमा कुराकानी गऱ्यौँ। अहिले ब्रेक गरौँ, त्यसपछि आएपछि यति कुराकानी गरेपछि अब हामी सूचना माग्न जान्छौँ अहिले है, यस ब्रेक पछि हामी सूचना माग्न जान्छौँ। 12 बजी भेटौँ, 40 भयो, 11:40 हामी 20 मिनट के गर्छौँ, कोही साथी खान मान्छेमा आउनुभयो। 12 बजे 7 भयो एकदम 12 बजे ठ्याक्कै नै।